Namaste, annyeonghaseyo. Okay guys, narration speech कथन, डाइरेक्ट स्पीच प्रत्यक्ष कथन, इनडाइरेक्ट स्पीच खान्जप ख्वाबप अप्रत्यक्ष कथन। आज हामी अप्रत्यक्ष कथन पढ्नेछौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ बक्समा VST प्लस न्यून नुन दागो हादा भनेर भन्नु। यसको अर्थ नेपालीमा के हुन्छ त्यो हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै इरागो आनिरागो हादाको अर्थ के हुन्छ, न्यागो हादाको अर्थ के हुन्छ, छागो हादाको अर्थ के हुन्छ, रागो उरागो हादाको अर्थ के हुन्छ, थाल्लागो हादाको अर्थ के हुन्छ, छुरागो हादाको अर्थ के हुन्छ, यो हामीले एकदमै जान्नुपर्ने हुन्छ। अनि मात्रै हामी फिङखाने मिलाउन सक्छौं। यसको साथसाथै हामीले रुल्स पनि जान्नुपर्ने हुन्छ है। हामीले थाल्लाको हादा, छुराको हादा चाहिँ अगाडि पढिसकेका छौं। सामान्य भनाइ स्टेटमेन्ट, औपचारिक कथन फ्याङ्समुन, डिक्लेरेटिभ सेन्टेन्स, एसर्टिभ सेन्टेन्स यस्तो अवस्थामा अथवा दुरुस्तै अरूले भनेको कुरा हैन, अरूको कुरा हुन्छ। अरूको कुरा चाहिँ दुरुस्तै भन्ने बेलामा कुनै सूचना, जानकारीमूलक विषय इत्यादिमा VST प्लस न्यून नुन दागो हादा प्रयोग गरिन्छ। भावेल इन्डिङ छ भने VST प्लस न्यून दागो हादा छोटकरीमा नुन देयो प्रयोग गरिन्छ। कन्सोनन्ट इन्डिङ छ भने VST प्लस नुन दागो हादा छोटकरीमा नुन देयो प्रयोग गरिन्छ। यो दुईटाको अर्थ भनेर भन्नु भन्ने हुन्छ। यो चाहिँ हामीले भुल्नु हुँदैन है। अब फोगीमा जाउँ। हारिसिनुन छन् सिजाङे खायो रागो हेस्सयो भनेपछि हरिले चाहिँ के भनेछ त भन्दाखेरि म बजार जान्छु भनेर भन्ने अरे के। यो चाहिँ डाइरेक्टमा हो, डाइरेक्ट स्पीच। अब यसलाई, यो डाइरेक्ट स्पीचलाई, उसको भनाइलाई जस्ताको तस्तै अर्थ लाग्ने गरी हामीले घुमाएर भन्नु पर्दाखेरि त्यसलाई चाहिँ खान्जप ख्वाबप अथवा अप्रत्यक्ष कथन भनिन्छ, जुन चाहिँ यहाँ छ। कसले भन्यो त? हरिले। उसको नाम त लिनै पर्यो। हारिसिनुन सिजाङे खान्दागो हेस्सयो। हरिले चाहिँ बजार जान्छु भनेर भन्यो। हेर्नुस् त, यसरी हामीले खान्जप ख्वाबप बनाउन सक्छौं। यहाँनेरि न्यून दागो लागेको छ। किन भन्दाखेरि खादामा चाहिँ भावल एन्डिङ छ, भी छ, त्यही भएर न्यून दागो जोडियो, खान्दागो हेस्सयो। अब यही छ औंलाले यहाँ दुईटा देखाएको छ है। यो कुराले ध्यान दिनु होला। मैले छोटकरीमा तपाईहरुले क्लियर होस् भनेर मैले यसरी जनाएको छु हैन। औंलाले यहाँ देखाएको छ हारिसिनुन सिजाङे खान्देयो। छोटकरीमा चाहिँ, छोटकरी सर्ट फर्ममा चाहिँ के हुन्छ त? हरिले चाहिँ बजार जान्छु रे हैन। हरि चाहिँ बजार जान्छु रे हैन। हरि चाहिँ बजार जान्छु भनेर भन्छ रे भन्न खोजेको के छोटकरीमा। जान्छु रे, हरि चाहिँ बजार जान्छु रे भनेको हरि चाहिँ बजार जान्छु भनेर भन्छ। यहाँ काम गर्नुपर्ने बजार जान्छु रे भन्ने जस्तो अर्थ क्या। यहाँ काम गर्नुपर्ने, यो काम सिध्याउनु पर्ने बजार जान्छु भन्छ हौ भन्ने जस्तो क्या। त्यसरी छोटकरीमा, किन भन्दाखेरि कोरियनहरूले जहिले पनि काम छिटो, भाषा छिटो, जे कुरा पनि छिटो हैन गर्न चाहन्छन्। त्यसकारणले गर्दाखेरि यसरी खान्दै हो हैन। खान्दे यो नभई खान्दे मात्रै भयो भने बुझ्नुपर्ने हुन्छ है हामीले। फिङखानेमा खान्दे, खानुन्दे है, खान्दे, खानुन्दे, खानेका हैन, खामेन यस्तोहरू आउन सक्छ है अप्सनमा। त्यो चाहिँ के हो भनेर कन्फ्युज नहुनु होला। अब यहाँनेरि छ खान्जप फ्वा बबे है। खान्जप फ्वा बबे छुख्याक ख्यङ भनेको चाहिँ
अप्रत्यक्ष कथनको चाहिँ संक्षिप्त रूप अथवा छुल्यस भनेको चाहिँ छोटकरीमा, छुल्यस भनेको चाहिँ घटाएर। किन भन्दाखेरि खान्दाको हेस्सयोलाई छोटकरीमा खान्देयो भनियो के, खान्दाको हेस्सयो त्यसलाई छोटकरीमा खान्देयो, यसरी बुझ्नु होला है। सुफी खानुन छनन फाबुल मगयो रागो हेसुम्निदा, यो चाहिँ डाइरेक्ट हो। सुफिकाले भनेको कुरा चाहिँ जस्ताको तस्तै, कसले भन्नु, सुफिकाले कमा छ, त्यस पछाडि उसले भनेको कुरालाई चाहिँ हामीले कुनै पनि व्यक्तिले जस्ताको तस्तै भन्दाखेरि इन्भर्टेड कमा लगाएर रागो हेसुम्निदा अथवा रागो हेयो चाहिँ हामी प्रयोग गर्छौँ। यहाँ चाहिँ के छ त, डाइरेक्टमा छ, अनि हामीले चाहिँ पास्ट टेन्समा भन्छौँ, अगाडि नै भनेको हुनाले विशेष गरेर रागो हेस्सुम्निदा अथवा रागो हेस्सयो, रागो हेस्स भनिन्छ। अब यही कुरालाई चाहिँ नबिकारिकन यो चाहिँ भन्यो। अब यही कुरालाई त्यही अर्थ लाग्ने गरी घुमाएर भन्दाखेरि चाहिँ इन्डाइरेक्टमा सुफी खानुन, सुफिका नै राखिन्छ, फाबुल मङ्नुन्दागो हेस्सुम्निदा, हेस्सयो हेस्स, यसरी चाहिँ इन्डाइरेक्ट स्पिचमा हामीले बनाउन सक्छौँ। अब यहाँ हामी के बुझौँ त भन्दाखेरि मक्ताको चाहिँ के हुन्छ त भन्दाखेरि कन्सोनेन्ट इन्डिङ हुन्छ, त्यही भएर मङ्नुन्दागो हेस्सुम्निदा भयो। यही कुरालाई छोटकरीमा हामीले भन्छौँ भने सुफिका सिनुन अथवा सुफिका नुन फाबुल मङ्नुन्देयो भनेर भन्छौँ सर्ट फर्म है। मङ्नुन्दागो हेसुम्निदालाई मङ्नुन्देयो, यसरी छोटकरीमा कोरियनहरूले प्रयोग गर्छन्। माथि अगाडि पनि मैले भनिसकेको छु। इदा आनिदालाई पनि हामीले हेरौँ। इदालाई इरागो र आनिदालाई आनिरागो हादा हो होइन भनेर भन्नु यसको अर्थ लाग्छ। अब यहाँ हेरौँ, छनन हाक्सेङी एयो भनेको चाहिँ म विद्यार्थी हुँ, यो भनेको चाहिँ एउटा स्टेटमेन्ट छ। यो स्टेटमेन्ट कसैले भनौँ, हरिले भनेछ। अब भनेपछि भन्ने मान्छे हरि त राख्नु पर्यो। हारिगा इन्भर्टेड कमाभित्र हाक्सेङी एयो मारेसुम्निदा भनेपछि यसरी डाइरेक्टमा हरिले भनेको कुरा जस्ताको तस्तै। अब यसलाई घुमाएर भन्दाखेरि हारिगा हाक्सेङिरागो हेसुम्निदा, इन्डाइरेक्ट स्पिचमा यसरी भनिन्छ, यो बुझ्नु भएको छ। अब यसलाई अझै छोटकरीमा भन्दाखेरि हारिगा हाक्सेङी रेयो, सर्ट फर्ममा हारिगा हाक्सेङी रेयो भनेको चाहिँ हरि विद्यार्थी हो रे, हरि विद्यार्थी हुँ भनेर भन्छ रे। इदा इरागो आनिदा आनिरागो हादा भने जस्तै इत्ता र अप्ताको पनि हेर्नुपर्ने हुन्छ। इत्ताको हादा, अप्ताको हादा, छ छैन भनेर भन्नु। अब यहाँनिर हेरौँ, खुरिन मान्वागा इङ्गिगा इत्तागो हेसुम्निदा, यो भनेको चाहिँ इन्डाइरेक्ट स्पिचमा ग्रिन हरियो चाहिँ कार्टुन, हरियो कार्टुन चाहिँ लोकप्रिय छ भनेर भनियो। अब यसलाई हामीले छोटकरीमा माथि जस्तै अगाडि जस्तै छोटकरीमा हामीले भन्दा के हुन्छ त, खुरिन मान्वागा इङ्गिगा इत्तेयो, इत्देयो होइन इत्तेयो, सर्ट फर्ममा हरियो कार्टुन होइन, हरियो कार्टुन प्रख्यात छ रे, प्रख्यात छ भनेर भन्छ रे होइन, यस्तो अर्थमा आउँछ। अर्को इक्जाम्पल छ, छुसुगा मासिसुम्निदा, यो स्टेटमेन्ट छ। अब यसलाई यो कसैले भनौँ, कसले भने त, खिम थोङ्यरी भनेको चाहिँ किम दङ्यलले भनौँ है, खिम थोङ्यलले भनौँ। इन्भर्टेड कमा भित्र छ, छुसुगा मासित्ता मारेसुम्निदा भनेको चाहिँ किम दोङ्यलले, कुनै कोरियन व्यक्तिले जुस चाहिँ मिठो छ भनेर भन्ने हो, डाइरेक्टमा छ। अब यसलाई इन्डाइरेक्टमा घुमाएर भन्दाखेरि खिम थोङ्यरी छुसुगा मासित्ताको हेसुम्निदा, हेर्नुहोस् त इत्ता आएको छ नि त मासित्ता, त्यसलाई चाहिँ इत्ताको हेसुम्निदा, यहाँ माथि जस्तो हामीले बनाउनु पर्ने हुन्छ। अब यही कुरालाई चाहिँ हामीले छोटकरीमा भन्दाखेरि किम थोङ्यरी
छुसुगा मासित्तेयो। किम दोङ्गेलले चाहिँ जुस मिठो छ रे भनेर भन्छ हैन, यो अर्थमा आउँछ। यसरी मासित्ताको हेस्सुम्नितालाई मासित्तेयो छोटकरीमा यसरी हामीले प्रयोग गर्छौं र कहीँ कतै सेन्टेन्सहरुमा, कहीँ कतै खुरुलहरुमा हैन, कुनै मुन्जाङहरुमा हामीले देख्न सक्छौं। यङयोङसा डिस्क्रिप्टिभ भर्ब, एजेक्टिभ भर्ब नेपाली भाषामा नभए तापनि कोरियन भाषामा भने प्रयोग गरिन्छ, इङ्ग्लिस भाषामा पनि प्रयोग गरिन्छ। जस्तै अब यहाँनेरि छ भेस्टी प्लस दागो हादा एजेक्टिभ हुन्छ नि हैन, एडभर्ब। अब यहाँनेरि हामीले हेर्छौं ओनुरुन छुवायो डाइरेक्ट यो स्टेटमेन्ट छ। अब यसलाई हामीले घुमाएर भन्दा ओरुनुन छुप्तागो हिस्सयो इन्डाइरेक्ट स्पिचमा हुन्छ। आज जाडो छ भनेर भन्यो। अब यहाँ छोम्नुन्दागो हिस्सयो हुँदैन, छुप्तागो हिस्सयो हुन्छ है। यसलाई छोटकरीमा हामीले भन्दाखेरि ओनुरुन ओनुरुन नै भयो हैन। छुप्तागो हिस्सयोलाई छुप्तेयो। तल ब झुन्डेको छ त्यसको उच्चारण प हुन्छ, अनि यो द यो ब भनेको चाहिँ तलको ब हुन्छ जुन हैन फाचिम, यो र लगत्तै द दुईटा मिलेर त हुन्छ, छुप्तेयो। आज चाहिँ जाडो छ रे, आज चाहिँ जाडो छ भनेर भन्छ रे भन्ने अवस्थामा आयो। अब यसैलाई हामीले पास्ट टेन्समा पनि बनाउन सक्छौं। अझै हिजो भएको कारणले छुवत्तागो हेस्सुम्निदा, हिजो चाहिँ जाडो थियो भनेर भनियो। पास्ट टेन्स हेर्नुस् त, यहाँ खुलाइदिएको छु। पास्ट टेन्स यसरी हुन्छ फुसानुन आरुम दाप्तागो हेस्सयो। यो पनि बुझिहाल्नुभयो। छोटकरीमा फुसानुन आरुम दाप्तेयो यसरी हुन्छ। छे छिङ्गुगा छिगुम फापु देयो। मेरो साथी चाहिँ अहिले व्यस्त छ भनेर भन्छ रे, व्यस्त छ रे। अब यसलाई हामीले इन्डाइरेक्ट बनाउँदा चाहिँ छे छिङ्गुगा छिबुन हैन, छिगुम के हुन्छ त फापु दागो हिस्सयो, यसरी हामीले बनाउन सक्छौं। अब छ अर्को क्वेसन फर्म भनेको उत्सुकता जनाउने कुराहरू हुन्छ नि। कुनै पनि विषयमा हाम्रो उत्सुकता हुन्छ, बुझ्ने चाहना हुन्छ, अथवा हामी प्रश्न गर्छौं क्वेसन। वै मोम्मुन, यो चाहिँ मुन मुन हैन है, यो चाहिँ मोको सिधै तल फाँचीमा न छ, त्यसको लगत्तै म छ भने यो नको उच्चारण म हुन्छ। उइ मोम्मुन, उइ सुरुमा उ प्लस इ आयो भने उइ नै उच्चारण हुन्छ। उइ मोम्मुन उच्चारण एकदम ध्यान दिनु होला। इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेसनेबल फर्म हुन्छ नि, क्वेसनेबल, यस्तो अवस्थामा चाहिँ हामीले के प्रयोग गर्छौं त भेस्टी प्लस न्यागो हादा प्रयोग गर्छौं। यो चाहिँ मैले तपाईलाई छोटकरीमा लेखिदिएको छु है। अब यसको अर्थ पनि हामीले एकदमै जान्नुपर्ने हुन्छ। अगाडि मैले भनिसकेको छु, भनेर सोध्नु भन्नु भन्ने अर्थ हुन्छ। अर्थ चाहिँ यसको के हुन्छ भनेर भन्नु नै हो, तर वास्तवमा हामीले नेपालीमा बुझ्नु पर्दा भनेर सोध्नु। अब यहाँनिर हेर्नुस् त, अधि खायो क्वेसन छ, यही कुरालाई चाहिँ रागो हिस्सयो कसैले भनौँ इन्डाइरेक्ट स्पिचमा। अब यसलाई हामीले कसरी लान्छौँ त भन्दाखेरि हेर्नुस् त, अधि खानेको हिस्सयो अथवा मुर फस्सयो यसरी पनि हामीले भन्न सक्छौं। इन्डाइरेक्ट स्पिचमा हामी यसरी लान्छौं। अब यही कुरालाई हामीले छोटकरीमा भन्छौं अधि खानेयो। कहाँ जान्छ रे क्वेसन के, कहाँ जान्छु भनेर भन्छ रे हैन, यसरी चाहिँ कहाँ जान्छ रे लेख्नु भएको छ। मो फाराई इन्भर्टेड कमा भित्र छ रागो हिस्सा, यो त बुझिहाल्नु भएको छ, अगाडि जस्तै हो। मो फान्यागो हिस्सयो इन्डाइरेक्ट स्पिचमा, डाइरेक्टमा मो फानेयो के बेच्छ रे भनेर यो सोधेको कुरा। अब यहाँ छ नाउन प्लस इदा भबबाट आयो। वेगु किनिया विदेशी हो, वेगु किनिए हो रागो हिस्सयो, विदेशी हो भनेर के त भनियो अथवा सोधियो। अब यहाँनिर यसलाई चाहिँ हामीले इन्डाइरेक्टमा वेगु किनिन्यागो हिस्सयो, इन्डाइरेक्टमा अथवा सर्ट फर्ममा
इन्डाइरेक्ट सर्ट फर्ममा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि उइगु गिनी नेयो विदेशी हो रे यसरी हामीले भन्छौँ। विदेशी हो भनेर सोध्छ रे सोधो रे यसरी। सजेसन फर्म भनेको चाहिँ लेट्स फर्म सामूहिक काम गरिन्छ नि अथवा इम्परेटिभ सेन्टेन्स त्यसलाई चाहिँ हामीले छङ युमोन आज्ञार्थक सुझाव अथवा सामूहिक कुरा बोल्ने र सुन्ने दुवैले सँगै गर्ने यस्तो अवस्थामा चाहिँ हामीले बिएसटी प्लस जागो आधा यो पनि छोटकरीमा लेखेको छु। यसको नेपालीमा यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है औ भनेर भन्नु। जागो आधाको अर्थ चाहिँ के हो भन्दाखेरि औ भनेर भन्नु। अब यहाँ हेरौँ खाच्ची उन्दोङाएर खायो यो चाहिँ एउटा स्टेटमेन्ट छ मोन्जाङ छ। अब यो कसैको भनाइ हो यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा हामी कसरी लान्छौँ त खाच्ची नै भयो उन्दोङाएर खाजाको हिस्सायो सकिताको यसरी बनाउने हो। सँगै खेल खेल्न जाउँ भनेर भन्ने हो यति त हो हामीले बुझ्ने कुरा नै यही हो। अब सर्ट फर्ममा पनि हामीले जान्नुपर्ने हुन्छ खाच्ची उन्दोङाएर खाजे हो सँगै खेल खेल्न जाउँ भनेर भन्छ जाउँ रे सँगै खेल खेल्न जाउँ रे। अर्को छ सौरे खाजा हैन यसलाई चाहिँ हामीले सौरे खाजाको हिस्सा यो यसरी हामीले प्रयोग गर्छौँ। त्यतिकै खाजा मात्रै लाग्छ खाजाको हिस्सा यो है। अब खाजा छोटकरीमा अथवा लामोमा सौरे खाजाको हिस्सा हो। अझै छोटकरीमा हामीले यसरी भन्दाखेरि सौरे खाजे हो यसरी प्रयोग गर्छौँ। सौलतिर जाउँ रे है यस्तो अवस्थामा। अब अर्को छ छिखिनुल मक्चा अलिक लामो तरिकाले भन्दा छिखिनुल मक्चाको हिस्सा हो इन्डाइरेक्टमा। छोटकरीमा छिकिनुल मक्चेयो मगजेयो हुँदैन है मक्चेयो। त्यो तल ग झुन्डेको छ त्यसको उच्चारण क हुन्छ अनि ग र लगत्तै पछाडि ज छ भने च हुन्छ मक्चेयो। कमान्ड फर्म इम्परेटिभ सेन्टेन्स निर्देशन आदेश अनुरोध जनाउने यसलाई चाहिँ कोरियन भाषामा म्याङन्याम मुन है म्याङन्याम मुन अनुरोध जनाउने। तल ङ झुन्डेको छ है त्यस पछाडि सिधै र छ भने यो र को उच्चारण ङ नै हुन्छ म्याङन्याम मुन। अनि मुनि चाहिँ फाँच्ची ङ छ त्यसको लगात्तै म छ भने यो ङ को उच्चारण पनि म नै हुन्छ म्याङन्याम मुन यसरी हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले रागो आधा उरागो आधा प्रयोग गर्छौँ र हामीले अगाडि जस्तै अर्थ चाहिँ कहिले पनि भुल्नु हुँदैन। यसको चाहिँ नु होस् भनेर भन्नु। इल्गु सेयो भनेको इल्गु रागो हिस्सा हो हा सेयो आरागो हिस्सा हो। मानी मगुराको हिस्सा हो। यहाँनिर छ ओनुल हाम्याङदो पाजिम अप्सी हुइसिगे छाम्सक आरागो हाँसे हो यसरी एउटा उदाहरण आयो। आज चाहिँ एक व्यक्ति पनि नछुटिकन कम्पनीको पार्टीमा उपस्थित हुनुहोस् भनेर भन्यो यसरी भनेर भन्छ है भनेर भन्नुहोस् भनेर यस्तो अवस्थामा आयो है। हाम्निदा हेयो यसरी पनि आउँछ है। अब यहाँनिर हामीले ओनोरुन हाम्याङदो पाजिमप्सी छाम्सक हार्यो एकजना व्यक्ति पनि नछुटिकन उपस्थित हुनु रे यसरी हामीले सर्ट फर्ममा प्रयोग गर्छौँ। अब केही क्वेसनहरू यहाँ मैले राखिदिएको छु एडभान्स तरिकाले हामीले बुझौँ र सधैँ मनमा रहिरहोस् भनेर केही क्वेसनहरू पनि यहाँ राखिदिएको छु। तपाईहरुले अझै पनि बुझ्नु भएन भने कमेन्ट बक्समा फेसबुकमा फेसबुक ग्रुपमा फेसबुक पेजमा जहीँ पनि तपाईहरुले सोध्न सक्नुहुनेछ। युट्युब च्यानलको कमेन्ट बक्समा पनि तपाईहरुले राख्न सक्नुहुनेछ। यहाँनिर दुईजनाको कुराकानी छ है। यहाँ गाले भन्छ आ खुरम सरो ओहे हाङ खने हो इजेन वाइ हेचियो भनेर भन्दैछ। आ खुरम त्यसो भए एक आपसमा गलत बुझाइ हो नि
अनर्थ लगाउनु भयो नि। अहिले मिल्नुभयो भनेर क्वेसन गर्दैछ। हेच्चियो भने चाहिँ हेस जियो हुँदैन है, हेत जियो पनि हुँदैन, हेच्चियो हुन्छ है यसको उच्चारण, हेच्चियो। स ज जस्तै उच्चारण हुन्छ। अनि त्यो स चाहिँ फाचिम स चाहिँ उहाँ जसँग गइसकेपछि च हुन्छ, हेच्चियो हुन्छ। अब नाले उत्तर दिन्छ खुरम्यो छदो सागवा हेक्को। फेरि यहाँ चाहिँ सको उच्चारण क हुन्छ, किन भन्दाखेरि यो फाचिम स चाहिँ गसँग गएपछि क हुन्छ। अनि यो मुनि हेस गो पनि हुँदैन, हेत गो पनि हुँदैन, हेक्को सावा हेक्को। अनि त्यस्तै गरेर यहाँ चाहिँ युसक तो हुन्छ, युसक दो हुँदैन है, ग छ त्यसको लगत्तै पछाडि द छ भने त उच्चारण हुन्छ होइन। युसक तो उच्चारणहरू पनि ख्याल गर्नुहोला। युसकले पनि हेस्सायो। अब के हेस्सायो त अब हेरौँ। यहाँनिर छ मङनुन्दागो है र म्यान हादागो। यो चाहिँ एउटै फर्मबाट आएको छ। नुन्दागो न्युन्दागो हादा अथवा दागो हादाबाट आएको छ। यो चाहिँ कस्तो अवस्थामा हामी प्रयोग गर्छौँ? सामान्य बनाइ, सूचना अथवा जानकारीमूलक कुराहरू होइन, कुनै उत्सुकता छ भने यस्तो अवस्थामा हामी चाहिँ यसलाई प्रयोग गर्छौँ भनेर भन्नु भन्ने अर्थ हुन्छ। जागो आधा भनेको चाहिँ सामूहिक कामहरूमा चाहिँ हामीले प्रयोग गर्छौँ, औ भनेर भन्नु। न्यागो आधा भनेको चाहिँ कुनै प्रश्न सोध्नु, प्रश्न गर्नु, उत्सुकता, केही कुरामा उत्सुकताहरू चाहिँ हामीले जनाइन्छ भने प्रश्नहरू गर्दा चाहिँ यसको प्रयोग गरिन्छ है। अब यो चाहिँ भनेर सोध्नु भन्ने अर्थ हुन्छ। अब युसक्दो मङनुन दागो हेस्सयो, खान्छु भनेर भन्यो मिल्दैन। यहाँ चाहिँ माफमा आएको छ, खान्छु भनेर अलिक सेन्स मिलेन है। त्यही भएर मङनुन दा नमिलेपछि मक्चा यो पनि मिल्दैन। म्यान आधागो र म्यान हानियागो चाहिँ कुन चाहिँ मिल्छ? म्यान आधाको माफ गर्नुहोस् भनेर भनियो, यो मिल्ला जस्तो छ। माफ गर्नुहुन्छ भनेर सोधियो, सोध्ने त कुरै भएन होइन। माफ गर्नुहुन्छ भनेर सोधियो, यो त कहाँ मिल्छ त? यो मिल्दैन होइन। माफ गर्नुहोस् भनेर रिक्वेस्ट गरिन्छ। त्यही भएर चाहिँ यस्तो अवस्थामा हामीले के लगाउँछौँ त? म्यान हादागो हेस्सयो। आन्सर चाहिँ कति हुन्छ त? 2 नम्बर हुन्छ। र टिक गरेको छु होइन, अन्तिममा आन्सर सिट छ, त्यो हेर्न सक्नुहुन्छ। सुरु इभन इरो इरे याक्सुकी इसुम्निका। यो आइतबार कुनै बाचा अथवा सम्झौता छ भनेर भन्दैछ। छामाले भन्छ छिकजाङ थोङ्न्योगा फुलगोगी हानुन्दे खाची खाल्ले भनेर उसले सोध्छ है। उसले क्वेसन गर्छ, जाउँ भनेर उसले क्वेसन गर्छ। फुलगोगी सान्दागो किन भनेर भनेकाले, फुलगोगी खानियागो, फुलगोगी चाहिँ जानुहुन्छ भनेर सोधेकाले यो त मिल्दैन। 2 नम्बर त मिल्ने नै भएन। 3 नम्बर मक्चाको फुलगोगी खाउँ भनेर भनेकाले, फुलगोगी मगुरागो खानुहोस् भनेर भनेकाले चाहिँ सँगै जाउँ यो पनि मिलेन। त्यही भएर चाहिँ यहाँ चाहिँ मिल्ने चाहिँ कस्तो छ भन्दाखेरि सामूहिक काम भएको कारणले गर्दाखेरि सान्दागो भन्दा पनि मग्जाको चाहिँ यहाँ बढी मिल्छ। त्यही भएर यसको आन्सर 3 नम्बर हुन्छ। फुलगोगी खाउँ भनेर भनेकाले खाची खाल्ले सँगै जाउँ, सुरु पनि जाउँ भनेर सुरुलाई उसले पनि क्वेसन गर्छ। लिसुङ्गी र आदितको कुरा हुँदैछ। लिसुङ्गीले सोध्छ होइसुगुन छेमी इसस्स, कम्पनीको पार्टी रमाइलो थियो भनेर सोध्छ। किन भन्दाखेरि लिसुङ्गी भनेको चाहिँ पाजेस रह्यो, ऊ चाहिँ गएन। आदितले भन्छ ने खुरन्ते लिसुङ्गी नोनानुन अदि। लिसुङ्गी भनेको यही मान्छे, अदि ड्यास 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 मोनुन सारामदुरी होइन, मानस सुम्निदा भने सोध्ने मान्छे धेरै थिए। इल हेत्तागो कहाँ काम गरियो भनेर सोध्ने मान्छे, यो पनि मिलेन। मुर फत्तागो भनेको चाहिँ सोधी हेरियो भनेर होइन, सोधी हेरेर होइन, कहाँ सोधी हेरेर सोध्ने, यो पनि भएन है। अब अर्को छ नोकेन्यागो भनेको चाहिँ कहाँ महसुस गरेर, यो पनि अर्थ लागेन। त्यही भएर यसको आन्सर चाहिँ कुन हुन्छ त? खान्यागो गयो भनेर सोध्ने मान्छे कहाँ गयो, किन आउनु भएन भनेर, यो 4 नम्बरको चाहिँ यहाँ मिल्छ है। सबै पास्ट टेन्समा छ।
अब यो तपाईहरु आफैले प्र्याक्टिस गर्नुहोस्। यो 4 नम्बर नबुझेको कुरा कमेन्टमा तपाईहरुले सोध्न सक्नुहुन्छ। गरेर यो 5 नम्बर पनि तपाईहरुले त्यस्तै आफैले प्र्याक्टिस गर्नुहोस्। यहाँ आन्सर सिट पनि छ, नबुझेको कुराहरु सोध्न सक्नुहुन्छ। तपाईहरुले कमेन्टमा, फेसबुक ग्रुपमा, फेसबुकमा जेमा पनि सोध्न सक्नुहुन्छ है। यति भन्दै म अर्को भिडियोमा फेरि पुनः आउने बाचा गर्दै, अरु यस्तै पोस्टहरु ल्याउने बाचा गर्दै अहिले तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।